स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा म रोहन श्रेष्ठ दर्शकवृन्द आजको समय सन्दर्भको यो श्रृङ्खलामा हामी आन नेपाल विज्ञापन संघ आनको हुन गइरहेको चुनावको विषयमा केन्द्रित भएर नेपालमा विज्ञापनको बजार के कस्तो रहेको छ यस विषयमा कुराकानी गर्न गइरहेका छौँ त्यसको लागि आज हाम्रो स्टुडियोमा अध्यक्ष पदका प्रत्याशी सन्तोष श्रेष्ठ हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद रोहन नेपाल विज्ञापन संघ चुनावी माहौलमा छ तपाईँ पनि अध्यक्ष पदका लागि प्रत्याशी हुनुहुन्छ उम्मेदवारी दिइरहनु भएको छ के छ तयारी के कस्तो भयो के गर्दै हुनुहुन्छ यो 15 एजिएममा नेपाल विज्ञापन सङ्घको एज अ लिडरसिपको रूपमा युथ प्रोफेसनल लिडरसिपको रूपमा चाहिँ हाम्रो टिम र हामीले गरेको तयारीको यो अन्तिम अवस्था हो होइन अन्तिम छौँ र राम्रो तयारी भइसकेको छ र यो तयारीको पनि अन्तिम अवस्थामा आइसकेका छौँ हामी अलिकति चुनावको माहौलको बारेमा कुराकानी गर्नु पर्दाखेरि अहिले लगभग 4 वर्षपछि यो अर्को एजिएम हुन गइरहेको छ अथवा चाहिँ चुनाव हुन गइरहेको छ तपाईँ आफै पनि अहिलेको कार्य समितिमा हुनुहुन्छ थोरै समीक्षा गर्नु न कस्तो रह्यो यस्तो छ जस्तो योभन्दा 4 वर्ष अगाडि को एजिएमबाट युनानिमसली एज अ जेनरल सेक्रेटरी सम्पूर्ण हाम्रो मेम्बर साथीहरूले नै मलाई एज अ जेनरल सेक्रेटरी पठाउनु भएको हो यो 4 वर्षको मेरो कार्यकाल कति हदसम्म सफल पनि भयो र कति हदसम्म के भयो भन्ने कुरा चाहिँ नर्मली भनौँ न हाम्रो आफ्नै विज्ञापनकर्मी साथीहरू तपाईँको भन्दा पनि स्पेसिफिक रूपमा ओभरअल कार्य समितिको काम कतिको इफेक्टिभ रूपमा भयो भएन नेपालमा चाहिँ मार्केटिङ इन्डस्ट्रिजलाई चाहिँ अझै सिस्टमेटिक तरिकाले अगाडि बढाउनको लागि भूमिका कस्तो रह्यो अभियसली सो हामीले 4 वर्षमा धेरै कामहरू गरेका छौँ होइन जस्तो भनौँ न 1-2-3 भनेर भन्नुपर्दाखेरि चाहिँ एडभर्टाइजिङ इन्डस्ट्री र एडभर्टाइजिङ सर्कलमा भएको जति पनि स्टेक होल्डरहरू छ उहाँहरूलाई एकदमै इफेक्टिभली अथवा चाहिँ देखिने गरेर काम गरेको भन्नुपर्दा यो इन्डस्ट्रीमा पहिलोचोटि हामीले एडान मिडिया एक्सपो भनेर गऱ्यौँ जुन नेपालको इतिहासमै विज्ञापन सेक्टरमै एड इन्डस्ट्रीमै एडान मिडिया एक्सपो भनेर विज्ञापन सङ्घले पहिलोचोटि गऱ्यो यो कार्यकालमा कृति अवार्ड मा पहिलोचोटि यो अनलाइन नोमिनेसनको सुरुवात जुन चाहिँ ग्लोबल बिजनेस अवार्ड भनेर यो अमेरिकन बेस र यो साउथ एसियन रिजनमा चाहिँ इन्डियाले हेर्छ ग्लोबल बिजनेस अवार्ड जिबिएसँग हामीले एग्रिमेन्ट गरेर उहाँहरूको सफ्टवेयर उहाँहरूको चाहिँ प्रोग्रामहरू युज गरेर उहाँहरूको गाइडलाइन्समा चाहिँ पहिलोचोटि नोमिनेसन चाहिँ अनलाइन नोमिनेसन गरेर चाहिँ त्यो गऱ्यौँ त्यो बाहेक जस्तो हामीले जस्तो गभर्मेन्ट सेक्टर गभर्मेन्टको पोलिसीहरू जुन चाहिँ थियो डाइरेक्ट मार्केटिङ अथवा गभर्मेन्टले चाहिँ जस्तो यो वान डोर पोलिसी जुन अप्लाई गर्न खोजिरहेको थियो त्यसमा हामीले लड्यौँ त्यसलाई केही हदसम्म हामीले चाहिँ अहिले यो विचाराधीन छ यो सुप्रिम कोर्टमा त्यसको एगेन्स्टमा हामीले लड्यौँ त्यो बाहेक यो कार्यकालमा देखिएको अर्को सफलता भनेको एजुकेसन सेक्टरलाई अथवा चाहिँ डिफ्रेन्ट यो इन्सुरेन्स सेक्टरहरूमा चाहिँ लिमिटेसन चाहिँ तोकेको अवस्था थियो गभर्मेन्ट सेक्टरले त्यसलाई हामीले चिर्यौँ होइन त्यो लिमिटेसन चाहिँ हुनुहुँदैन प्रमोसन भनेको विज्ञापन भनेको तपाईँको चाहिँ यो मार्केटले नै डिटरमाइन गर्ने कुरा हो त्यसको बजेट त्यसको बजेट भनेको चाहिँ मार्केटले डिटरमाइन गर्छ यो होइन कि यतिसम्म गर्न पाउँछ यतिसम्म गर्न पाउँदैन भने जुन सेलिङ तोकेको अवस्था थियो त्यसलाई हामीले इम्प्लिमेन्ट हुन दिएनौँ जुन हाम्रो एडभर्टाइजिङ सेक्टरको लागि र सम्पूर्ण मिडिया सेक्टरको लागि अति राम्रो कुरा हो भनेर भन्छौँ हामी र अर्को कुरा जस्तो अहिलेसम्म पनि मिडिया पोलिसी हामीसँग नभइरहेको अवस्थामा धेरै लामो समयदेखि हामीले विज्ञापन सङ्घले त्यो पहल गरिरहेको थियो भने अहिले आएर चाहिँ अन्तिम यो मिनिस्ट्री अफ कम्युनिकेसन इन्फर्मेसनले चाहिँ त्यो मिडिया पोलिसी ड्राफ्ट गरिसकेको अवस्था छ र त्यसमा हाम्रो इन्ट्रेस्ट एड्स इन्डस्ट्रीको इन्ट्रेस्ट धेरै हदसम्म उहाँहरूले इन्कर्पोरेट गर्नुभएको छ र चाँडै नै त्यो मन्त्री परिषदबाट चाहिँ एज पोलिसीको रूपमा एक्टको रूपमा आउँदैछ त्यो पनि हाम्रो ठुलो सफलताको रूपमा लिन्छ त्यो त रह्यो विगत होइन विगत 4 वर्षलाई समीक्षा गर्नुपर्दा फेरि तपाईँहरूले अग्रजलाई सम्मान युवा पुस्तालाई प्रोत्साहन समृद्ध र सशक्त आन हामी सबैको पहिचान भनेर अगाडि बढिरहनु भएको छ के छ एजेन्डाहरू के छन् के कस्तो विषय मार्केटिङ इन्डस्ट्रीलाई अघि भने जस्तै सशक्त रूपमा अझै अगाडि बढाउनको लागि चाहिँ के कस्तो पोलिसीहरू ल्याउँदै हुनुहुन्छ कसरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ जस्तो अग्रजलाई सम्मान युवा पुस्तालाई प्रोत्साहन त्यो पछि आएर समृद्ध सशक्त आन हाम्रो पहिचान भनेर जुन मूल नारा हामीले ल्याएको छौँ यही मूल नारामा नै इफ यु ट्राई टु फाइन्ड आवर एजेन्डा देन यु विल गेट द्याट एजेन्डा इन बिट्विन द्याट उदागत रूपमा बताउँदा जस्तो हामीले भनेको छौँ कि अग्रजलाई सम्मान जस्तो अबको भनेको अग्रजहरूलाई सम्मान गर्दै उहाँहरूको गाइडलाइन्समा उहाँहरूको चाहिँ सजेसनमा उहाँहरूले दिएको
भनौँ न एक किसिमको चाहिँ सरसल्लाहमा प्रोफेसनल युथहरू अगाडि बढ्नुपर्छ भन्ने हो र प्रोफेसनल युथहरू अगाडि बढ्दाखेरि सिनियरहरूको सपोर्ट लिएर जुन एनर्जी जुन चाहिँ हामीसँग जुन जिल जुन प्यासन जुन चाहिँ शक्ति हुन्छ त्यो जुन जुझारूपन हुन्छ त्यो चाहिँ हाम्रो लिडरसिपमा एउटा प्रोफेसनल युथको टिम नट ओन्ली लिडरसिप कि प्रोफेसनल युथको टिमै हामी लिएर आइरहेछौँ हामीले जस्तो राम्रा भन्दा पनि सरी हाम्रा भन्दा पनि राम्रा टिम चाहिँ हामीले डेभलप गरेका छौँ त्यो अर्थमा सशक्त बनाउनलाई समृद्ध बनाउनको लागि अझै वाइडेन हुन्छ नि अझै विस्तृत रूपमा नेपाल विज्ञापन सङ्घलाई चाहिँ लैजानको लागि धेरै कुराहरू ल्याएको छौँ त्यो कारणले गर्दा जस्तो अब भन्नुपर्दा हामीले जस्तो समृद्ध कसरी बनाउन सक्छौँ त नेपाल विज्ञापन सङ्घलाई भन्दा डिफ्रेन्ट एक्टिभिटीहरू गर्न सक्छौँ टिम राम्रो भयो सपोर्ट सबैको सपोर्ट भयो भने बढी स्ट्रेन्थ हुन्छ बढी पावर हुन्छ विज्ञापन सङ्घमा जब बढी पावर हुन्छ हाम्रो विकृतिहरू हामीले तुरन्त डिलिट गर्न सक्छौँ एलिमिनेट गर्न सक्छौँ त्योपछि आएर मिडिया अथवा चाहिँ एडभर्टाइजर्स अथवा हाम्रो एडभर्टाइजिङ एजेन्सी यो बिचमा एकदमै राम्रो फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ ट्रस्ट गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ विकृतिहरूलाई तुरुन्तै डिलिट गराउन सक्छौँ मार्केटको साइज बढाउन सक्छौँ होइन त्योपछि क्रिएटिभिटी अझै त्योभन्दा बढी दिन सक्छौँ कम्युनिकेसन क्याम्पेनहरू अझै राम्रो दिन सक्छौँ यो धेरै कुराहरूको फाइदा छ त्यो बाहेक अरू पनि डिफ्रेन्ट एक्टिभिटीहरू जस्तो गरेर विज्ञापन सङ्घलाई पनि अझै बढी प्रस्परस अझै बढी चाहिँ सक्षम बनाउन सक्छौँ त्यो भयो भने अब लगभग 2047 साल जेठ 30 गते स्थापित भएको संस्था लगभग 2 दशक पार गरिसकेको अवस्था छ 3 दशकमा रनिङ छ आजसम्मको उपलब्धि हेर्दा फेरि तलमाथि रह्यो होला आफ्नो ठाउँमा छ र तपाईँले भन्नुभएको जस्तो नि विकृतिबाट अछुतो चाहिँ रहन सकेको छैन यसले चाहिँ एउटा मिडिया सेक्टरलाई ग्रुम गर्दै लाने मिडिया सेक्टरलाई चाहिँ बनाउँदै लाने भन्दा पनि उसले एउटा अचिभमेन्ट हासिल गर्न पनि सकेको छैन एउटा लेभलको अचिभमेन्ट पनि हासिल गर्न सकेको छैन त्यो कुरा स्वीकार्नुहुन्छ कि हुन्न त्यो कस्तो छ नि यसलाई मैले कसरी लिइरहेको छु भने अभियसली यसमा लिमिटेसन च्यालेन्ज एक्सपेक्टेसन धेरै कुराहरूको मिक्सअप हुन्छ होइन पास्टलाई अलिकति हेर्ने हो भने ब्याकग्राउन्डमा जाने हो भने जति हुनुपर्ने हो त्यति नभएको भनेर हामीलाई पनि फिल हुन्छ एज अ प्रोफेसनल युथमा आफूलाई पनि फिल हुन्छ जति गर्नु सक्थ्यो त्यो गरिएको छैन त्यो पनि हो हाम्रो अहिलेको युथ प्रोफेसनल टिम जुन सिनियरको सपोर्टमा जुन आइरहेछौँ त्यो कुराहरू अलिकति सर्ट टाइममै हामी धेरै पोजिटिभ चेन्ज ल्याउँछौँ इन्डस्ट्रीलाई भन्ने हाम्रो त्यो चाहिँ अभिलाषा पनि हो अथवा चाहिँ हाम्रो आफ्नो चाहिँ भनौँ अभिमान पनि हो अब यो अहिलेसम्मको ट्र्याकमा जति गर्नु सक्थ्यो होला लिमिटेसन थियो कति प्रब्लम थियो होला कति कुराहरू हुनुपर्ने कुराहरू भएन होला होइन त्यो आफ्नो ठाउँमा छ त्यो म पनि एग्री गर्छु र हाम्रो टिमले पनि अहिले एग्री गरिरहेकै अवस्था हो तैपनि हामी आस मारिसकेको छैनौँ त्यस्तो विधि धेरै डिसेटिस्फ्याक्सन हुने आवश्यक पनि छ ठुकिन्छ मुलुकको चाहिँ आर्थिक अवस्थामै गएर ठुकिने हो कि या अरू फ्याक्टरहरू पनि के हुनसक्छ त्यसमा त्यो त हासिल गर्न नसक्दा हो तपाईँ भन्नुभएको जस्तो कि माइक्रो लेभलको इन्भाइरोमेन्टले अभियसली इफेक्ट गर्छ किनभनेदेखि 30 वर्षको अवधि अथवा चाहिँ यो 2 दशकको अवधि 3 दशकको अवधि भनेको इट्स नट अ जोक त्यो इन्फ्यान्ट स्टेजमा पनि होइन तैपनि हामी अचिभ गर्न सकिरहेका छैनौँ गोल अचिभ गर्न सकेको छ तपाईँले भन्नुभएको जस्तो अहिले हामी 25 वर्ष रजत जयन्ती मनाउने सङ्घारमा छौँ होइन यो 24 वर्ष हुने अवस्थामा यस्तो सिचुएसन आउनुमा एउटा त हामी फर्स्टमा हामी त्यति फ्रस्ट्रेटेड छैनौँ र नहुन पनि म सबैलाई अपिल गर्छु अर्को चाहिँ जस्तो गभर्मेन्टको अथवा चाहिँ पोलिसी अथवा चाहिँ इन्भाइरोमेन्ट अथवा डिफ्रेन्ट टाइपको चाहिँ हुन्छ इकोनोमिक कन्डिसन माओस्ट इन्सर्जेन्सी यो सबै कुराहरू त छँदैछ गर्न सक्थ्यो यदि इन्डस्ट्री यदि एकजुट भएर युनाइटेड भएर इन्टिग्रेटेड वेबाट यदि लागेको भए यो सबै सराउन्डिङ इन्भाइरोमेन्ट जति पनि छ अनफेभरेबल इन्भाइरोमेन्ट जति पनि थियो पोलिटिकल इन्भाइरोमेन्टदेखि लिएर टेक्नोलोजिकल इन्भाइरोमेन्ट होला इकोनोमिक इन्भाइरोमेन्ट होला अथवा चाहिँ लिगल इन्भाइरोमेन्ट होला यो सबै कुराहरू आफ्नो ठाउँमा छ तर इन्डस्ट्री एकजुट भएर यदि लागेको थियो भने योभन्दा धेरै गर्न सकिन्थ्यो त्यो कुरामा चाहिँ म 100% एग्री गर्छु तर जति पनि गर्यो त्यो थुप्रै अनफेभरेबल लिमिटेसन च्यालेन्जको बावजुद पनि अहिले विज्ञापनसम्म 25 वर्षमा रन गर्दा जति गर्यो केही हदसम्म सेटिस्फ्याक्सन हुने चाहिँ अवस्था चाहिँ छ तर धेरै धेरै छैन त्यो भनेर फेरि मैले एकदम हामी फुल्ली सेटिस्फाई छ केही पनि गर्दैन त्यो पनि होइन अबको दिनमा चाहिँ अब यो ट्रेडिसनल तरिकाले अथवा जसरी चल्यो विज्ञापन सङ्घ अथवा मिडिया इन्डस्ट्री यसलाई चेन्ज गर्नु आवश्यक छ अब हामी चेन्ज गर्छौँ सिनियरको सपोर्टमा गाइडलाइन्समा युथ प्रोफेसनल टिम आएर हामी चेन्ज गर्छौँ भन्ने विकृति के रहेको छ बुदागत रूपमा बताउँदा जस्तो अनहेल्दी कम्पिटिसन दिमागमा टप अफ माइन्डमा मेरो आइहाल्छ होइन अनहेल्दी कम्पिटिसन छ जसले गर्दा फेरि विज्ञापनको साइज नै जुन 5 अरब बराबरको जुन विज्ञापनको बजार छ त्यो जति ठुलो हुनुपर्थ्यो अरू थुप्रै चाहिँ माइक्रो लेभलको इन्भाइरोमेन्ट त आफ्नो ठाउँमा छ तर हाम्रो आफ्नै इन्टर्नल जुन हामीले नै कन्ट्रोल गर्न सक्ने खाले इन्भाइरोमेन्टमा पनि
चाहिँ हामीले गर्न सकेनौँ. अनहेल्दी कम्पिटिसन, कट थ्रू कम्पिटिसन, मिडियाको डाइरेक्ट मार्केटिङ, डाइरेक्ट आफैले चाहिँ मार्केटिङ गर्न थाल्ने होइन, त्यो पछि आएर डिस्काउन्ट चाहिँ अनवान्टेड डिस्काउन्टहरू फालिदिने होइन, आफूतिर अट्र्याक्ट गर्नको लागि मिडियाले पनि, अनि त्यो पछि हाम्रो आफ्नो एजेन्सीले पनि बिजनेस पाउनको लागि, सर्ट टर्म बिजनेस पाउनको लागि चाहिनेभन्दा बढी डिस्काउन्ट दिइदिने एजेन्सी थ्रुबाट नगएको कारणले पनि त्यो एउटा सन्देश मिडियाको पाठमा. भने हामी आफै आफैमा पनि कट थ्रु कम्पिटिसन गर्ने, अनहेल्दी कम्पिटिसन गर्ने, हामी आफ्नो साथीभाइहरूमा पनि त्यो सिचुएसन पनि छ होइन. त्यो बाहेक अर्को अब इन्डस्ट्री अलिकति विक छ अथवा एसोसिएसनमा सबैको चाहिँ इन्टिग्रेटेड वेबाट युनाइटेड छैन भने त्यहाँ स्ट्रेन्थ पावर त कम भइहाल्छ होइन. अभियसली त्यो भइसकेपछि सोचेको अनुसारको, हामीले परिकल्पना गरे अनुसारको मिडिया एड इन्डस्ट्री हुने सवालै हुँदैन, त्यो क्वेसनै आउँदैन. त्यो कारणले गर्दा त्यो सबै कुराहरूको लिमिटेसनको बावजुद पनि जति जस्तो अवस्थामा छ, फ्रस्ट्रेटिङ अवस्थामा छैनौँ हामी, त्यही हदसम्म सेटिस्फ्याक्सन छ, तर धेरै गर्नु छ. तर अब चाहिँ हामीले सबै कुरा रियलाइज गरिसकेको ट्रान्ज्याक्सन कसरी हेर्ने यसलाई, यसलाई भन्दा जस कि 5 अरबको ट्रान्ज्याक्सन पनि साँच्चै के भन्दा त्यो नेपालको मार्केट सौदो छ कि छैन, या चाहिँ त्योभन्दा बढी हामीले चाहिँ पाउन सक्थ्यौँ, अथवा चाहिँ त्यो चाहिँ धेरै नै हो कि हो, कसरी एनालिसिस गर्न सकिन्छ त्यो ट्रान्ज्याक्सन? होइन, बिजनेसमा स्काई इज द लिमिट भन्ने हामीले सुनेको छौँ होइन. त्यो 5 अरबलाई यो धेरै पनि भन्दिनँ मैले, 5 अरब थोरै नै हो, यसलाई धेरै गर्नु पनि पर्दैन. गभर्मेन्टले क्लिन फिड मात्रै एउटा लगाइदियो भने पनि 5 अरबबाट इमिडिएट 7-8 अरब अथवा 6-7 अरब इमिडिएट हुन्छ यो बिजनेस. त्यो बाहेक मिडियाले पनि अनवान्टेड डिस्काउन्ट फाल्न छोड्यो भने पनि केकको साइज बढिहाल्छ होइन. त्योपछि अर्को अरब थपेला, त्योपछि आएर हामी आफै विज्ञापन कर्मीहरूले पनि इन्डस्ट्रीलाई अलिकति चाहिँ सेन्टर पोइन्टमा राखेर यदि सोच्यौँ भने र कट थ्रु कम्पिटिसन नगरिकन एकदम हेल्दी कम्पिटिसन मात्रै गऱ्यौँ भने पनि अर्को फेरि कति अरब थपिन्छ. त्यो कारणले गर्दा धेरै गर्नै आवश्यकै छैन, यसलाई 5-10 अरब पुर्याउनलाई पनि त्यति ठुलो एक्सर्साइज गर्नुपर्ने आवश्यक छैन. यदि त्यो छ भने चाहिँ अलिकति भिजन हाम्रो मार्केटले दिन्छ त्यति अरबको 10 अरबको चाहिँ ट्रान्ज्याक्सन हुनलाई तुरुन्तै. तर सबैले आफ्नो सेक्टरबाट चाहिँ इन्डस्ट्रीलाई सेन्टर पोइन्टमा राखेर भेस्टेड इन्ट्रेस्ट भनेको इन्डस्ट्री हुनु पऱ्यो. मिडिया एड इन्डस्ट्री भनेर जसको भेस्टेड इन्ट्रेस्ट छ, त्यो भेस्टेड इन्ट्रेस्ट भयो भने चाहिँ इमिडिएट यो बजारको साइज अथवा केकको साइज बढाउनलाई कुनै गाह्रै छैन. र त्यसैको लागि हामी अहिले चाहिँ लडिरहनु भएको छ एकदमै. तपाईँले अघिदेखि हेल्दी कम्पिटिसनको कुरा गरिरहनु भएको छ, एउटा चाहिँ मिडिया बिच चाहिँ राम्रो किसिमको चाहिँ मिडिया एजेन्सी बिच चाहिँ एउटा राम्रो किसिमको फ्रेन्डली रिलेसन हुनुपर्छ भन्ने कुरा. यद्यपि तपाईँहरू चुनावमा गइरहनु भएको छ, यदि विगत हेर्ने हो भने पनि आम चुनावमा गइरहेको छ, त्यसले त कता कता एउटा किसिमको चाहिँ मनमुटाव त सृजना गर्छ कि, एउटा राम्रो म्यासेज त दिँदैन नि के भन्नु? रोज यस्तो हो, यो अब यो चुनावमा जानु भनेको अल्टिमेट डेमोक्रेटिक या त एकदमै त्यो जसले पनि भन्ने त त्यही हो, लोकतन्त्र विधि हामीले अप्नाइरहेका छौँ भनेर भनिन्छ, त्यो आफ्नो ठाउँमा हो पनि, तर त्यसले एक किसिमको चाहिँ राम्रो मेसेज त दिँदैन. अब एफएनसिसिआईको चुनाव होस् अथवा चाहिँ तपाईँहरूको चाहिँ वस्तुको सङ्घको विभिन्न अरू पनि छन् होइन, उनीहरूको आफ्नो चुनाव होस् अथवा चाहिँ यही आमकै चुनाव किन नहोस्, होइन तपाईँको कुरा एजेन्डा एउटा हुन्छ. होइन तपाईँको कुरा आउँदैछ, मैले तपाईँले भन्नु खोजेको कुरा मनबाटै बुझेको छु, र मनबाटै बुझेको क्यान्डिडेट पनि हो म. डिभाइड हुनु हुँदैन, सेगमेन्टेसन हुनु हुँदैन, युनाइटेड हुनुपर्छ, इन्टिग्रेटेड हुनुपर्छ भनेर जुन अघि पनि मैले भर्खर भनेको थिएँ, त्यो भयो भने हाम्रो स्ट्रेन्थ बढ्छ, पावर बढ्छ. जब त्यो हुन्छ, अनहेल्दी कम्पिटिसनहरू इमिडिएट हट्छन्, अनवान्टेड डिस्काउन्टहरू हट्न सक्छ, हामीले चाहेको पोलिसी गाइडलाइन्सहरू मेकानिजमहरू सिस्टमहरू डेभलप गर्न सक्छौँ, अटोमेटिक हुन्छ त्यो सबै कुरा. त्यो भएपछि मिडिया इन्डस्ट्री, एड इन्डस्ट्री आफै मात्रै बलियो हुन्छ होइन, यो विकृतिहरू सबै डिलिट गर्न सकिन्छ. तर यो भन्दै गर्दा हामीले अथवा पर्सनली म अथवा मेरो टिम अथवा हाम्रो टिम यो सबैले के गरिरहेको छौँ भने आजको दिनसम्म पनि छाती खुल्ला ठुलो बनाएर होइन ओपन माइन्ड राखेर चाहिँ हामीले सकेसम्म चुनाव नहोस्, युनानिमेसै होस्, सर्वसम्मत होस्, त्यो भयो भने हामी आफ्नै एउटा फ्यामिली मेम्बर, एउटै घरकै फ्यामिली मेम्बर हो नि, त्यो कारणले गर्दा फेरि त्यो चुनावलाई अभोइड गर्नको लागि अथवा चाहिँ यो डेमोक्रेटिक प्रोसेस हुँदा हुँदै पनि यसलाई सकेसम्म फेस गर्न नपरोस् भनेर आजको यो मोमेन्टसम्म पनि हामी हाम्रो आफ्नो तर्फबाट चाहिँ भरमगदुर प्रयास गरिरहेकै अवस्था हो, र योभन्दा पहिला पनि गरिरहेकै हौ, प्रयास गरिरहनु होइन, यस्तो छ, प्रयास गर्दै गर्दै पनि अल्टिमेटली यदि केस जानु पर्यो भने हामी त्यसमा पनि जान रेडी छौँ भने होइन, अब त्यो मोमेन्टसम्म होइन, यो एजिएमको इलेक्सन हुने मोमेन्टसम्म पनि यदि यो मिल्छ, युनानिमस हुन्छ सर्वसम्मतिबाट, अझ योभन्दा पनि हामीले जुन टिम फर्मेसन गरेका छौँ त्योभन्दा पनि बेटर टिम बन्न सक्छ, र जुनले चाहिँ इन्डस्ट्रीलाई हित गर्छ भने हामी वी आर भेरी मच ओपन होइन, त्यसको लागि वी आर रेडी टु इभन सेक्रिफाइस होइन, इफ सपोज भनौँ न द्याट मेक्स सेन्स, अथवा चाहिँ इन्डस्ट्री बन्छ भने हामी त्यसको लागि चाहिँ म पर्सनल्ली हाम्रो टिमलाई म कन्भिन्स गर्न सक्छु, त्यसको लागि हामी अझै पनि रेडी छौँ,
लास्ट प्रहर सँग पनि लास्ट मोमेन्ट सँग पनि हामी त्यसमा चाहिँ यदि मिलेर जाने ठाउँ छ भने देखि जानुहुन्छ हामी जान्छौं त्यसमा केही प्रब्लम छैन तपाईले अप्टिमिस्टिक कुराहरु गर्नुभयो पक्कै पनि हाम्रो नेपाली इंडस्ट्री अथवा भन्नुपर्दा फेरि मिडिया इंडस्ट्री अथवा एडभर्टाइजमेन्ट इंडस्ट्री अझै पनि राम्रो तरिकाले अगाडिको बढिरहेको छ स्मूथली अगाडि बढिरहेको छ तर पनि सटिस्फाई हुने ठाउँ छैन के गर्न सकिन्छ त्यसको लागि कसको भूमिका मेन हुन आउँछ कानिर चाहिँ त्यो लूप होल्स रहेको छ जसको कारणले हामीलाई अगाडि बढ्न दिइरहेको छैन मिडिया इंडस्ट्री एडभर्टाइजिङ इंडस्ट्री भनेको यो विज्ञापन चक्र भन्छौ कि हामी एडभर्टाइजिङ सर्कलमा पाँचवटा मोस्ट इम्पोर्टेन्ट स्टेक होल्डर छन् एउटा गभर्मेन्ट अलवेज देयर कन्ज्युमर विदाउट कन्ज्युमर वी आर नथिङ दे आर गड एडभर्टाइजर्स मिडिया र तपाईँको हामी विज्ञापनकर्मी एडभर्टाइजिङ एजेन्सी यो पाँचवटा विज्ञापन चक्रको यो पाँचवटा जुन पार्टीहरू छन् पाटोहरू छन् यो उहाँहरूको इक्वल्ली इम्पोर्टेन्ट रोल हुन्छ कि यो इन्डस्ट्रीलाई नै ड्राइभ गर्नलाई इन्डस्ट्रीलाई सोचेको जस्तो परिकल्पना गरे अनुसार बनाउनको लागि यो पाँचवटै पार्टीको इक्वल इम्पोर्टेन्स छ रोल पनि प्ले गर्नुपर्छ त्यही भएर म यो भन्दिनँ कि एडभर्टाइजिङ इन्डस्ट्रीलाई राम्रो बनाउनको लागि हामी विज्ञापनकर्मी अथवा हामी चाहिँ अहिले कार्य समिति जान चाहेको 12 टिमले मात्रै यो सबै चेन्ज ल्याउन सक्ने होइन होइन पहिला त हाम्रो इन्डस्ट्री एक हुनु पर्यो जति पनि छ यो सबैको कमन अब्जेक्ट एउटै हुनु पर्यो र कमन अब्जेक्ट एउटै भएर पनि चुप लगाएर घरमा बसेर पनि भएन सबैले आफ्नो रोल प्ले गर्नु पर्यो त्यसको लागि अग्रजहरूको अथवा सिनियरहरूको एक्सपिरियन्स सिनियरहरूको चाहिँ गाइडलाइन्स र सपोर्टमा युथ प्रोफेसनलहरू अगाडि बढ्नु पर्छ एउटा कुरा नि अब हामीहरूले अहिले हेर्ने हो भनेदेखि ठिक छ नेपाली एड इन्डस्ट्री अलिकति क्रिएटिभ पनि हुँदै गइरहेको छ फराकिलो हुँदै गइरहेको छ भनेर पनि एनालिसिस हुन्छ तर एउटा कता कता हामी आम नेपालीको मनमा लागेको प्रश्न चाहिँ के छ भने इन्डियन एडहरू किन डब हुन्छन् किन चाहिँ उनीहरूको वर्चस्व रहन्छ किन हामी हाम्रो क्रिएसन दिन सक्दैनौँ जसको कारणले गर्दाखेरि चाहिँ एड एजेन्सी आफैलाई भयो त्यस्तै गरेर चाहिँ कलाकारहरूलाई नै भयो होइन जसले चाहिँ त्यसमा चाहिँ रोल प्ले गरिरहनु भएको छ उहाँहरू चाहिँ पछाडि पर्ने अवस्था आइरहेको छ किन त्यस्तो भइरहेको छ यो चाहिँ कस्तो भने यो चाहिँ इन्डियन एडहरू जति पनि छन् अथवा चाहिँ बाहिरका एडहरू फरेन एडहरू जति पनि छन् जसलाई चाहिँ डब गरेर गरिन्छ त्यसलाई हामी कन्ट्रोलमा ल्याउन सक्छौँ कि सक्दैनौँ यसो छ विज्ञापन सङ्घले यो कुरालाई धेरै अगाडिदेखि डबिङ एडलाई चाहिँ निरुत्साहित गर्ने डिस्करेज गर्नलाई धेरै अगाडिदेखि लबिङ गरेर आएको गभर्मेन्ट लेभलमा यो भनेको हामीले तुरुन्तै प्लानिङ गरेर पनि हुने चिज होइन होइन यो गभर्मेन्टले नै यसलाई चाहिँ एज अ रुल्सको रूपमा अथवा गभर्मेन्टले एउटा पोलिसी बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हो त्यसको लागि हामीले यो गभर्मेन्टलाई झकझगाइरहेको अवस्था हो तर अहिले आएर कस्तो छ भने डबिङ एडले मात्रै रोक्न सक्यो भने पनि यहाँ फेरि अहिले भने जस्तो फेरि अर्को अरबको केक थपिन्छ त्यही भएर धेरै धेरै गर्नुपर्ने छैन होइन यो बिजनेसको साइज बढाउनको लागि हामीलाई चाहिँ यो इन्डस्ट्रीलाई लुक्रेटिभ अथवा चाहिँ प्रफिट मार्जिन बढाउनको लागि धेरै गर्नुपर्ने आवश्यक छैन कि दुई चारवटा कुरा मात्रै गरिदियो भने धेरै ठुलो चेन्ज गर्न सकिन्छ अब यही डबिङ एड मात्रै रोक्न सक्यो भने जुन अहिले मैले भने क्लिन फिड एडभर्टाइजिङ फिड जुन भइरहेको छ अहिले निर्वाध रूपमा खुल्ला आकाशबाट चाहिँ एडभर्टाइजिङ डिफ्रेन्ट मल्टिनेसनल च्यानलबाट आइरहेको छ त्यो दुईवटा मात्रै रोक्न सक्यो भने पनि हाम्रो इन्डस्ट्री अर्कै हुन्छ धेरै राम्रो हुन्छ प्रस्पेरस हुन्छ अब यो डबको कुरा गर्दाखेरि यदि मल्टिनेसनल कम्पनीहरूले जुन डबको थ्रुबाट डबिङ गरेर चाहिँ भोइस मात्रै रेकर्ड गरेर उहाँहरूको आफ्नै टेलिभिजन एडहरू अथवा रेडियो एडहरू यहाँ चाहिँ भोइस मात्रै भोइस ओभर मात्रै रेकर्ड गरेर बजाइरहेको हाम्रो यहाँ के गल्ती छ भने जस्तो कि एडभर्टाइजिङको सर्कलमा हामी मात्रै छैनौँ भने जुन गभर्मेन्टले पनि चुकेको छ त्यो हामीले विज्ञापन सङ्घले धेरै अगाडिदेखि लबिङ गर्दा गर्दै पनि अझै पनि त्यो मिडिया पोलिसीमा त्यो राखेर त्यसलाई इम्प्लिमेन्ट गर्न नसकेको अवस्था छ जुन चाँडै नै गर्छ भन्ने हामी आशमा छौँ कि भन्दा यो हाम्रो कार्यकालमा त्यो एउटा पनि उपलब्धि हुन लागिरहेको छ त्यो रिजल्ट आइसकेको छैन तर हामीलाई थाहा छ कि त्यो मन्त्री परिषदले त्यसलाई चाहिँ एज अ एक्टको रूपमा ल्याउँदैछ त्यो आश्वासन हामीले पाएको छौँ त्यही भएर त्योबाट गर्न सकियो भने गभर्मेन्ट लेभलबाट पनि सक्छ अर्को भनेको तपाईँको अडियन्सको कुरा गर्छु म एज अ अडियन्स सबै हामी पनि एज अ अडियन्सै घर गइसकेपछि त्यो हामीले पनि त्यसलाई चाहिँ विरोध गर्न सक्नु पऱ्यो आफ्नो ठाउँबाट होइन जस्तो कि डब एड अथवा चाहिँ सेलिब्रिटीहरू जुन चाहिँ मल्टिनेसनल सेलिब्रिटीहरूलाई भन्दा हाम्रो आफ्नै सेलिब्रिटीहरूलाई चाहिँ अथवा हाम्रो आफ्नै लोकल कुराहरूलाई स्पेस दिनु सक् थाल्नु पऱ्यो कि यो होइन कि जस्तो भनौँ न राजेश हमाल अथवा चाहिँ भनौँ न अथवा महजोडीलाई बढी स्पेस दिनु थाल्नु पऱ्यो हामी माया गर्न बढी थाल्नु पऱ्यो यो होइन कि अमिताभ बच्चन शाहरुख खान एकदमै एकदमै अन्ततिर आइसकेका छौँ होपफुली अब होप गर्नुपर्छ होइन एकदम अप्टिमिस्टिक हुनुपर्छ तपाईँहरूले पनि त्यसको लागि लबिङ गर्नुहुन्छ आफ्नो हिसाबले चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने हामी चाहिँ एक्सपेक्ट गर्छौँ ती कुरालाई अन्त्यमा जाँदा जाँदै थोरै रूपमा तपाईँलाई किन जिताउने
तपाईले एकदम राम्रो क्वेशन गर्नुभयो यो रोल चाहिँ कस्तो भने एउटा त इन्डस्ट्रीले जित्नुपर्छ पर्सनल एज अ सन्तोष श्रेष्ठ जुन लिडरसिपमा आइरहेको छ यो भनेको गौण कुरा हो प्राइमेरी कुरा हुँदै होइन त्यही भएर इन्डस्ट्री इन्डस्ट्रीले जित्नुपर्छ कुनै व्यक्ति विशेषले जित्नु हुँदैन नम्बर वान त्यसको लागि पनि हाम्रो लिडरसिप अथवा हाम्रो टिमलाई चाहिँ सबैले सपोर्ट गर्दा फेरि इन्डस्ट्रीले जित्छ अर्को कुरा अहिले कुनै पनि देश लगायत कुनै पनि सङ्घ संस्था नबन्नुमा मैले तिनवटा रिजन देख्छु एउटा भेस्टेड इन्ट्रेस्ट लिडरसिप विथ त्यो टिमको अर्को पोलिटिक्स अर्को भनेको इगो हामी किन गइरहेछौँ त हाम्रो लिडरसिप किन आवश्यक छ त विज्ञापन इन्डस्ट्रीलाई भन्दा हामीमा भेस्टेड इन्ट्रेस्ट छैन यो क्लेम गर्न सक्छौँ त्यो प्रेसिडेन्ट पोस्ट पाएर अथवा हाम्रो कार्य समितिमा जुन 12 जुन टिम छ राम्रो टिम त्यो टिम त्यहाँ गएर कुनै भेस्टेड इन्ट्रेस्ट पुरा गर्नु पर्दैन त्यो छैन त्यो जग जाहेरै छ अर्को पोलिटिक्स गर्नको लागि हामी त्यहाँ गइरहेको छैनौँ यो विशुद्ध व्यावसायिक संस्था हो र हामी त्यहाँ व्यावसायिक रूपमै गइरहेछौँ र व्यवसाय नै गर्छौँ र त्यो पोस्टमा गएर अथवा त्यो त्यो कार्य समितिमा गइसकेपछि पनि हामीले यसैकै हकितको लागि विशुद्ध यसकै यही संस्थाको हकितको लागि हामी लबिङ गर्छौँ लड्छौँ अर्को भनेको इगो जुन मैले कुरा गरेँ हाम्रो हामी युथ प्रोफेसनल हौँ सिनियरको सपोर्ट छ जुनियरको सपोर्ट छ सबैको सपोर्ट छ भने हामीसँग कसैको पनि इगो छैन तर इगो फ्री भेस्टेड इन्ट्रेस्ट फ्री र पोलिटिक्स फ्री इन्भाइरोमेन्ट हामी क्रिएट गर्छौँ त्यसको लागि पनि हामी जानु जरुरी छ हजुर त्यो भयो भने हाम्रो स्टुडियोमा आइदिनु भयो पोलिटिक्सको कुरा गरिहाल्नु भयो यद्यपि चुनाव गराएर पोलिटिक्स चाहिँ गर्दै हुनुहुन्छ हस् थ्याङ्क यू सो मच तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो आफ्नो विचार राखिदिनु भयो आनबाट तपाईँले चाहिँ नेतृत्व पाउनुहुनेछ भन्ने आशा पनि गर्छौँ तपाईँलाई हामी एकदमै भित्र हृदयदेखि नै बेस्ट अफ लक यहाँलाई एकदमै शुभकामना छ हाम्रो तर्फबाट तपाईँले चाहिँ जित्नुहुनेछ र एयर इन्डस्ट्रीलाई अझै सशक्त रूपमा दोहोरिलो रूपमा अगाडि बढाउनको लागि आफ्नो योगदान दिनुहुनेछ यहाँलाई धेरै धेरै धन्यवाद धन्यवादलाई पनि र हिमालयन टेलिभिजनलाई हजुर हस् धन्यवाद दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्ते